नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल बतास च्यानल र आज चाहिँ हामीसँग अनरको तर्फबाट अनर x9b भन्ने फोन आएको छ र आज हामी यसको अनबक्सिङ गर्न गइरहेका छौं। अनर x9b चाहिँ अनर x9a को सक्सेसर पनि हो र यो x9b चाहिँ नेपाल मार्केटमा भर्खरै लन्च भएको फोन रहेको छ, जुन चाहिँ अनरको तर्फबाट एउटा मिड रेन्ज फोन रहेको छ। आज हामी यसको अनबक्सिङ प्लस तपाईहरुलाई एउटा सानो सर्ट रिभ्यू दिन गइरहेको छौं। हेरौं बक्समा हामीले के पाउँदैछ। यो रहेको छ अनर x9b को बक्स, जुन चाहिँ हामीले खोल्न गइरहेको छौं र बक्स खोल्नेबित्तिकै चाहिँ फर्स्टमा हामीले फोन पाउँछौं, जुन चाहिँ मेरो हातमा भएको चाहिँ x9b को चाहिँ ऑरेन्ज कलर रहेको छ। यसलाई हामी अहिले साइडमा राख्छौं। पहिले यसको बक्सको एसेसरिजहरु हेर्छौं र बक्सको एसेसरिजको कुरा गर्नुपर्दा चाहिँ हामीले फर्स्टमा पाउँछौं एउटा टिपियु केस, जुन चाहिँ नर्मल क्वालिटीको टिपियु केस रहेको छ। अर्को युजर गाइड छ। त्यसको मुनिपटि पाउँछौं हामीले तपाईलाई सिम इजेक्टर पिन पनि दिएको छ। अनि यसमा तपाईको तीनटा IMEI स्टिकर र रहेको छ 35 वाटको एडाप्टर, जुन चाहिँ USB एडाप्टर रहेको छ र अर्को व्हाइट कलरको रहेको छ, जुन चाहिँ USB टु टाइप सी केबल। र अब सबै कुरालाई साइडमा राखेर फोनलाई चाहिँ बुट गर्छौं र फोन बुट गर्ने भन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपटि हामीले टाइप सी पोर्ट पाउँछौं। यसको साइडमा हामीले स्पिकर ग्रिल, अर्को साइडपटि चाहिँ तपाईलाई सिम ट्रे दिएको छ र सिम ट्रे चाहिँ हामी चेक गर्छौं के छ यसमा, हाइब्रिड सिम स्लट हो कि हैन, एसडी कार्डको अप्सन छ कि छैन भनेर चेक गर्छौं। र यो फोनमा चाहिँ हामीले एसडी कार्डको अप्सन चाहिँ पाउँदैन, दुवैतिर चाहिँ हामीले न्यानो सिम राख्नुपर्ने हुन्छ। र यो फोनको मुनिपटि अर्को हामीले प्राइमेरी माइक्रोफोन पनि पाउँछौँ र राइट साइडपटि हेर्ने पर्दा चाहिँ हामीले पावर बटन पाउँछ, माथिपटि भोल्युम अप एन्ड डाउन बटन, माथि टपमा हेर्ने भने चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन पाउँछौँ। राइट साइडपटि चाहिँ पुरै क्लीन छ, बुट भइसकेको छ र यसको अब मैले तपाईहरुलाई इन ह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ यो हातमा लिँदा एकदमै प्रिमियम फिल हुन्छ र एकदमै लाइट वेट छ। यसको पछाडिपटिको जुन डिजाइन पनि एकदमै राम्रो छ, म्याट टेक्सचर्समा दिएको छ र यो भिगन लेदरमा बनेको हो। यसमा चाहिँ हामीले तीनटा कलर पाउँछौं, एउटा ब्ल्याक कलर, एउटा तपाईको इमराल्ड ग्रीन र एउटा ऑरेन्ज कलर। यो ऑरेन्ज कलरमा चाहिँ भिगन लेदर युज गरेको छ भने अरु बाँकी रहेको दुईटा कलरमा चाहिँ हामीले पोलिकार्बोनेट बडी पाउँछौं। यसको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा डिजाइन हेर्ने हो भने चाहिँ यो फोनको प्रिभियसली लन्च अनर x9a र x9b को सेम डिजाइन रहेको छ। पछाडिपटिको गोलो क्यामेरा भएको डिजाइन र अगाडिपटि कर्भ डिजाइन र ब्याकमा पनि कर्भ डिजाइन रहेको छ। अनरको एउटा सिग्नेचर डिजाइनमा आएको यो फोन रहेको छ र यो फोनको चाहिँ अगाडिपटिको कर्भ डिजाइन भएको कारणले गर्दाखेरि चाहिँ फ्रन्टबाट पनि यो फोन एकदमै प्रिमियम देखिन्छ। र यो फोनको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले फ्रन्टमा चाहिँ एकदमै राम्रो बिल्ड क्वालिटी पाउँछौँ यसको, जुन चाहिँ यो फोनको अनर x9b को हामीले धेरैचोटि ड्रप टेस्टहरु पनि गरिसकेका छौं र यसको तपाईको अखरहरु फुटाएर पनि यो फोनको डिस्प्लेको जुन ड्युरेबिलिटी चेक गरेका छौं। त्यो कारणले गर्दाखेरि चाहिँ डिस्प्लेको जुन ड्युरेबिलिटी अथवा बिल्ड क्वालिटी भन्ने हो भने चाहिँ यो वान अफ द स्ट्रंगेस्ट फोन इन दिस प्राइस सेगमेन्ट हामीले भन्न सक्छौं। यो प्राइस सेगमेन्टमा मात्र नभएर यो भन्दा माथिको सेगमेन्टको कम्पेयरमा पनि यो स्ट्रंगेस्टमै पर्न जान्छ। र यो फोनमा चाहिँ हामीले ब्याकमा चाहिँ अघि तपाईहरुलाई भनिहाले यो चाहिँ भिगन लेदर डिजाइनमा रहेको छ। फ्रेम चाहिँ हामीले पोलिकार्बोनेट पाउँछौं र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो र ग्लासको प्रोटेक्सन चाहिँ एकदमै स्ट्रङ छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको बिल्ड क्वालिटीमा चाहिँ 5 आउट अफ 5 रेटिङ यसले पाउँछ। अब कुरा गरौँ यो फोनको चाहिँ डिस्प्लेको बारेमा र डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 6.78 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउँछौं, जुन चाहिँ डिस्प्ले क्वालिटी चाहिँ एकदमै टप नच देखिन्छ यो फोनको। यसमा हामीले 1 बिलियन कलर भएको डिस्प्ले रहेको छ। यो यसमा हामीले 120 हर्ट्ज को रिफ्रेश रेट पनि पाउँछौं र 1200 निट्सको यसमा हामीले पिक ब्राइटनेस पाउँछौं। अर्को राम्रो लाग्ने कुरा भनेको यो फोनको मलाई 91.1% स्क्रिन टु बडी रेशियो रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको बेजल्सहरु चाहिँ एकदमै थिन छ। जुन अगाडिबाट हेर्दाखेरि तपाईहरुले हेर्न पनि सक्नुहुन्छ यो फोन हैन, एकदमै थिन छ बेजल्सहरु, तपाईको नभएको बेजलै छैन जस्तो लाग्छ फोन झट्टै हेर्दाखेरि चाहिँ। र जुन अनरले चाहिँ अनरको हरेक फोनमा चाहिँ यो कुरा चाहिँ एकदमै राम्रो नै हुन्छ र त्यो कारणले गर्दाखेरि पनि होला यो फोन चाहिँ अगाडिबाट एकदमै प्रिमियम देखिन्छ र यसले फिल पनि एकदमै प्रिमियम दिइरहेको छ। अब कुरा गरौँ यो फोनको चाहिँ नेक्स्ट हाइलाइटिङ पोइन्ट जुन चाहिँ कम्पनी तर्फबाट रहेको छ, जुन चाहिँ ब्याट्री ब्याकअप। कम्पनीको क्लेम अनुसार चाहिँ यो 3 डेज ब्याट्री ब्याकअप भनिरहेको छ। यसको ब्याट्रीको एमएच हेर्ने हो भने चाहिँ 5800 एमएच को ब्याट्री रहेको छ र यसमा 35 वाटको चाहिँ वायर्ड फास्ट चार्जर दिएको छ र यसले चाहिँ रिभर्स चार्ज पनि गर्छ र 10 वाटको रिभर्स चार्जिङ पनि यो फोनमा हामीले पाउँछौं। र यो फोनको एमएच वाइज हेर्ने हो भने चाहिँ एकदमै सकिङ छ, किनभने यो सेगमेन्टमा कुनै पनि ब्रान्डले चाहिँ 5800 एमएच को ब्याट्री युज गरेको पाउँदैनौं हामीले। यो सेगमेन्ट छोडेर तपाई यो भन्दा माथिको 1 लाख सम्मको प्राइसमा भएको फोनहरु पनि हेर्नुहुन्छ भने 5800 एमएच ब्याट्री भएको फोन पाउनुहुन्न। र अर्को सकिङ कुरा के छ भन्दाखेरि चाहिँ DxO Maxमा चाहिँ यो ग्लोबल र्याङ्किङ हेर्ने हो भने चाहिँ बेस्ट ब्याट्री ब्याकअप भएको फोन मध्येमा चाहिँ यो नम्बर 10 मा पर्ने
फोन रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो फोनलाई चाहिँ ब्याट्री ब्याकअप वाइज पनि एकदमै राम्रो फोन भन्न सक्छौँ हामीले। र यो फोनको प्राइस एन्ड भेरिएन्टको तपाईँहरूलाई कुरा गरिहाल्छु। र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ जम्मा 44,000मा फोन यो आउँछ। यसको भेरिएन्ट हेर्ने हो भने चाहिँ जम्मा एउटै भेरिएन्ट आउँछ नेपाल मार्केटमा, 12GB ऱ्याम 256GB भेरिएन्ट, जुन चाहिँ यो प्राइस सेगमेन्टमा यस्तो स्पेक चाहिँ आजसम्म कुनै पनि ब्रान्डले दिएको छैन। र यो फोन चाहिँ फर्स्ट फोन इन नेपाल जुन चाहिँ 12GB ऱ्याम 256GBमा आउँछ, जुन चाहिँ अन्डर 45,000मा आउने फोन। अब यो कुरा गरौँ यो फोनको चाहिँ प्रोसेसरको, र प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा प्रोसेसर पनि एकदमै राम्रो लागेको छ। र यो फोन फर्स्ट फोन हो जुन चाहिँ स्न्यापड्र्यागन 6 Gen 1मा नेपालमा आउने फोन। अरू फोनहरूमा चाहिँ हामीले डायमेन्सिटीको प्रोसेसरहरू देखिरहेका छौँ भने यो फोनमा चाहिँ हामीले स्न्यापड्र्यागन 6 Gen 1को प्रोसेसर देख्छौँ। स्न्यापड्र्यागन 6 Gen 1 चाहिँ 50,000को रेन्जसम्मको कुनै पनि फोनको प्रोसेसरसँग कम्पेयर गर्दा चाहिँ वान अफ द बेस्ट प्रोसेसर हामीले भन्न सक्छौँ, किनभने यसको स्कोर त्यो अरूभन्दा बढी जस्तो डायमेन्सिटी 1080 यो रेन्जमा आउने प्रोसेसर भनेको त्यो एउटा हो। अर्को भनेको 7050 डायमेन्सिटी त्योभन्दा नै राम्रो छ। र एक्जाइनसको 9870 यिनीहरूभन्दा चाहिँ धेरै राम्रो प्रोसेसरमा मानिन्छ। यो प्रोसेसरको स्पेक्स हेर्ने हो भने चाहिँ हामीले 4 nanometerमा बिल्डअप भएको प्रोसेसर रहेको छ। यो यसमा चाहिँ 5G प्रोसेसर हो र यसमा लगभग 14 ब्यान्ड्स हामीले पाउँछौँ। अर्को राम्रो भनेको चाहिँ यसमा चाहिँ हामीले 2.3 GHz को म्याक्सिमम क्लक स्पिड पाउँछौँ र यसको GPU पनि एकदमै राम्रो छ। एड्रिनो 710 को GPU रहेको छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू गेम खेल्नको लागि पनि यो फोनलाई चाहिँ युज गर्न सक्नुहुन्छ र यसको चाहिँ गेमिङ पर्फर्मेन्स पनि एकदमै राम्रो छ भन्नुपर्ने हुन्छ। र डेली युजको लागि चाहिँ यो फोन चाहिँ टप नच नै छ हैन, कुनै पनि प्रब्लम तपाईहरुले फेस गर्नु पर्दैन। अब कुरा गरौँ यो फोनको सफ्टवेयरको र सफ्टवेयरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले एन्ड्रोइड 13 आउट अफ द बक्स पाउँछौँ, जुन चाहिँ एकदमै राम्रो छ। र कम्पनीको क्लेम अनुसारले चाहिँ यो 3 इयर्सको अपग्रेड आउँछ यो फोनमा चाहिँ। अर्को राम्रो भनेको चाहिँ यसमा जुन अनरको आफ्नै युआई छ, म्याजिक युआई भन्ने, त्यसमा पनि हामीले राम्रो के पाउँछ भन्दाखेरि कुनै पनि एक्स्ट्रा एप्लिकेसनहरू प्रि इन्स्टल्ड हामीले यो फोनमा पाउँदैनौँ, त्यो राम्रो छ। एडभर्टाइजहरू हामीले यो फोनमा देख्दैनौँ, त्यो पनि एकदमै राम्रो भयो। आजकल रेडमी रियलमीहरूको फोन हेर्दा चाहिँ एकदमै दिक्क लाग्दो हुन्छ कि यतिको प्राइसको फोनहरू किन्दा पनि मान्छेले एडहरू आउने, यो दिक्क लगाउने, एक्स्ट्रा एप्लिकेसनहरू धेरैहरू देखिरहने, प्रि इन्स्टल एप्सहरू होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा छुट्टै हुन्छ नि नराम्रो एउटा इम्प्रेसन परिरहेको हुन्छ। तर यो फोनले चाहिँ एउटा क्लिन युआई दिइरहेको छ हामीलाई, एउटा जुन प्रिमियमनेस यो फोनबाट चाहिँ हामीले पाउँछौँ र सफ्टवेयर वाइज एकदमै राम्रो छ भन्नुपर्ने हुन्छ यो फोनलाई। अब कुरा गरौँ यो फोनको चाहिँ क्यामेरा क्वालिटीको, र क्यामेरा वाइज पनि एकदमै राम्रो भन्नुपर्छ एज कम्पेयर टु अनर x9a। यो चाहिँ x9a को सक्सेसर पनि हो x9b भनेको होइन। x9a को कम्पेयरमा चाहिँ हामीले x9b मा एउटा ठुलो अपग्रेड भनेको चाहिँ क्यामेरामा देख्छौँ, किनभने x9a को चाहिँ क्यामेरा त्यो प्राइस रेन्जको लागि चाहिँ राम्रो थिएन जुन टाइममा त्यो लन्च भएको थियो। एनर x9b चाहिँ 46,000 मा लन्च भएको थियो र क्यामेरा त्यस्तो राम्रो थिएन। यसको स्पेक्स हेर्ने हो भने चाहिँ 108 मेगापिक्सलको चाहिँ मेन सेन्सर रहेको छ, 5 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड र 2 मेगापिक्सल चाहिँ म्याक्रो रहेको छ। 108 मेगापिक्सलको मेन सेन्सरले चाहिँ फोटो एकदमै राम्रो दिन्छ, कलर क्याप्चरिङहरू पनि एकदमै राम्रो छ, डिटेलिङहरू पनि राम्रो छ। र पोर्ट्रेटमा खिच्दाखेरि चाहिँ मलाई मन परेको यो फोनको भनेको चाहिँ यसमा हामीले टेलिफोटो लेन्स चाहिँ पाउँदैनौँ, तर पनि यसको सफ्टवेयरले चाहिँ हामीलाई 2x सम्मको जुम दिन्छ, जुन कारणले गर्दाखेरि चाहिँ पोर्ट्रेट खिच्दाखेरि एउटा राम्रो फिनिसिङ दिन खोज्छ। अब तपाईँको टेलिफोटो लेन्सको जस्तो राम्रो बवाल क्वालिटी त छ भन्दिनँ म, तर सफ्टवेयर युज गरेर भए तापनि यो फोनको पोर्ट्रेट क्वालिटी चाहिँ राम्रो नै देखिन्छ। अब कुरा गरौँ यो फोनको फ्रन्ट क्यामेराको, र फ्रन्टमा चाहिँ हामीले 16 मेगापिक्सलको सेल्फी सुटर पाउँछौँ, जुन चाहिँ फ्रन्ट क्यामेरा वाइज पनि एकदमै राम्रो छ। मेगापिक्सल वाइज त यो ठिकै नै देखिन्छ, तर मैले यो फोनलाई चाहिँ ओप्पोको रेनो 10 जुन चाहिँ 57,000 फोनसँग चाहिँ कम्पेयर गर्दाखेरि यसको फ्रन्ट क्यामेरा चाहिँ मलाई वाइल्ड नै राम्रो लागेको थियो, किनभने यसको फ्रन्टको पोर्ट्रेट पनि एकदमै राम्रो छ, एज डिटेक्सनहरू बवाल छ होइन। र अर्को राम्रो भनेको चाहिँ जुन कलर क्याप्चरिङ चाहिँ एकदम एक्युरेट छ। तपाईँहरूको जुन ओप्पोले जस्तो एकदम वाइट देखाउँदैन क्या यो फोनले चाहिँ, र जुन स्क्रिन टोन चाहिँ हाम्रो जुन नेपालीहरूको जस्तो टाइपको स्क्रिन टोन चाहिँ निकाल्न खोज्छ, जुन चाहिँ कलरहरू चाहिँ मलाई चाहिँ यो फोनको एकदमै राम्रो लाग्यो। र फ्रन्ट क्यामेरा वाइज चाहिँ म यसलाई एकदमै राम्रो भन्छु, ब्याक क्यामेरा वाइज पनि यो राम्रो नै फोन भन्न सक्छौँ हामीले। यो प्राइस रेन्जको लागि चाहिँ यो क्यामेरा पनि राम्रो छ। यो फोनको चाहिँ सेन्सरहरूको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ, एउटा राम्रो कुरा। अनि जाइरो, प्रोक्सिमिटी, कम्पास, एक्सेलरोमिटरहरू सबै सेन्सर पाउँछौँ हामीले। यसमा NFC पनि दिएको छ। यो फोनको चाहिँ स्पिकरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ मलाई अलिकति मन नपरेको कुरा भनेको चाहिँ स्पिकर रहेको छ, किनभने यसमा सिङ्गल स्पिकर दिएको छ। एटलिस्ट अनरले यति सबै कुरा राखिदिएको बेलामा एउटा ड्युल स्पिकर दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। यो फोनलाई चाहिँ मैले बेस्ट फोन
हैन 50,000 भन्दा बिलोमा भन्न सक्थे तर स्पिकर क्वालिटीमा चाहिँ अलिकति कम्प्रोमाइज गरेको छ अनरले ड्युल स्पिकर छैन सिंगल स्पिकर छ सिंगल स्पिकर चाहिँ लाउड नै छ x9a को कम्पेयरमा चाहिँ अपग्रेड भन्छु म यसको स्पिकर क्वालिटीलाई तर यो प्राइस सेगमेन्टको लागि चाहिँ यो बेस्ट स्पिकर चाहिँ म यसलाई भन्न सक्दिनँ किनभने यो भन्दा बेटर अफर चाहिँ अरु ब्रान्डहरुले गरिरहेको छ फोनको चाहिँ कलरको कुरा गर्नुपर्दा मैले तपाईहरुलाई अघि पनि भनिसके तीनटा कलरमा हामीले यो फोन पाउँछौं एउटा भनेको अरेन्ज सनराइज कलर जुन चाहिँ ऑरेन्ज कलर भनौं हैन यो कलर रहेको छ र अर्को कलर रहेको छ ब्ल्याक अर्को कलर रहेको छ इमराल्ड ग्रीन र यो तीनटा कलर मध्येमा यो कलरमा जुन ऑरेन्ज कलरको फोन चाहिँ यो भिगन लेदरमा बनेको छ ब्याक प्यानल र अरु दुईटा चाहिँ तपाईहरुले पोलिकार्बोनमा पाउनुहुन्छ र यसको चाहिँ तीनटामा तपाईहरुले जुन कलर लिदा पनि हुन्छ आफ्नो चोइस अनुसारले कलर लिन सक्नुहुन्छ यो रहेको छ आज यो फोनको चाहिँ हामीले नर्मल अनबक्सिङ भिडियो र तपाईहरुलाई हामीले दिएको सर्ट इन्फर्मेसन र बाँकी कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ यो फोनको चाहिँ फुल रिभ्यू प्लस क्यामेरा कम्प्यारिजन भिडियो पनि हामी तपाईहरुलाई दिनेछौँ त्यतिन्जेलसम्मको लागि चाहिँ हाम्रो च्यानल हेर्दै गर्नु होला हस्त धन्यवाद